नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 असोज 13 गते बुधबार गोरखापत्र ज्ञानसागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएको छु साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ? भदौ 20। मानव बेचबिखन मुक्त समाज हाम्रो प्रतिबद्धता, सबैको प्रयास र ऐक्यबद्धता भन्ने नाराका साथमा 2078 भदौ 20मा यो दिवस मनाइएको। त्यसैगरी सन् 2002मा काठमाडौँमा सम्पन्न 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई विक्रमसम्म 2063 भदौ 20मा तत्कालीन प्रतिनिधि सभाबाट अनुमोदन गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष भदौ 20लाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको रूपमा मनाउन थालिएको। प्रश्न नम्बर 2, युरोपकै पहिलो महिला बहुमत संसदयुक्त मुलुक कुन हो? आइसल्यान्ड। हालै सम्पन्न निर्वाचनमा कुल 63 सिट मध्ये 33 सिट 52% सिटमा महिला निर्वाचित। सन् 2017 को निर्वाचनको तुलनामा महिलाले 9वटा सिट जितेर नयाँ कीर्तिमान कायम गरेको। प्रश्न नम्बर 3, विक्रमसम्म 2078 को संविधान दिवसका अवसरमा नेपालको सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न कसैलाई प्रदान गर्ने घोषणा गरियो? पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई मरणोपरान्त। यसैगरी मन्त्री परिषदका पूर्व अध्यक्ष स्वर्गीय सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव मान पदवी प्रदान गरिएको। प्रश्न नम्बर 4, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कसरी गरिएको हो? विक्रमसम्म 2076 जेठ 6 गते। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्सीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 5, युरोपेली आयोगको अध्यक्षमा चयन हुने पहिलो नेपाली को हुन्? अर्सुला भन डर लियोन। जर्मनीको रक्षा मन्त्रीको कार्यभार सम्हालेकी उर्सुला EU को अध्यक्षमा चयन हुने पहिलो महिला। उनको कार्यकालमा सन् 2019 नोभेम्बर 1बाट सुरु भएको EU आयोगका अध्यक्षको कार्यकाल 5 वर्षको हुने प्रावधान रहेको। प्रश्न नम्बर 6, नेपालमा आम निर्वाचन दिवस कहिले मनाउन थालिएको? विक्रमसम्म 2073। नेपालमा विक्रमसम्म 2015 फागुन 7मा पहिलो आम निर्वाचन भएको सम्झनामा हरेक वर्ष फागुन 7का दिन यो दिवस मनाउन थालिएको। विक्रमसम्म 2077 फागुन 7मा मनाएको 5औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैँ सँगै रहेको। विक्रमसम्म 2076मा स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन नाराका साथ यो मनाइएको। प्रश्न नम्बर 7, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 8, इन्द्र सरोवर ताल कहाँ पर्छ? मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशय नै इन्द्र सरोवर भनिन्छ। युवरागी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। प्रश्न नम्बर 9, अर्थ आवर भन्नाले के बुझिन्छ? WWF द्वारा वातावरण र पृथ्वीको संरक्षणबारे सञ्चालित अभियान। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13। नेपाल सन् 2021 देखि 2023 सम्म कार्यकालको लागि निर्वाचित भएको। यसअघि नेपाल सन् 2018 देखि 20 सम्मको कार्यकालको लागि निर्वाचित भएको थियो। यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्य
बाट 7 गरी जम्मा 47 सदस्य रहने प्रावधान। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 11 विश्व व्यापार सङ्गठनको पहिलो महानिर्देशक को हुन्? ओकोन्जो नाइजेरिया। प्रश्न नम्बर 12 2 दिनसम्म लगातार नृत्य गरी गिनिज बुकमा नाम लेखाउन सफल नेपाली दिदीबहिनी को हुन्? रुबिसा र एजिसा श्रेष्ठ। प्रश्न नम्बर 13 असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 1961 सेप्टेम्बर 1 देखि 6 बेलग्रेड युगोस्लाभिया। यसको 19औं सम्मेलन सन् 2019 अक्टोबर 25-26 अजरबैजानको बाकुमा सम्पन्न भएको। हाल यस संस्थाका सदस्य राष्ट्रको सङ्ख्या 120 रहेको। त्यसैगरी पर्यवेक्षक 17 राष्ट्र भने पर्यवेक्षक संस्था 10 वटा रहेको। प्रश्न नम्बर 14 ब्रिक्सको 13औं सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2021 मार्च 27 भारत। प्रश्न नम्बर 15 हेनेरी पासपोर्ट इन्डेक्स 2021 अनुसार शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौं स्थानमा रहेको? 109। प्रश्न नम्बर 16 एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3 अथवा बागमती प्रदेश। प्रश्न नम्बर 17 पशुपन्छीका लागि खोप उत्पादन गर्ने हेस्टर बायोसाइन्सेस प्राजीको स्थापना कहाँ गरिएको छ? काभ्रे पलाञ्चोक। प्रश्न नम्बर 18 अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 19 B3W कुन देशद्वारा ल्याइएको योजना हो? अमेरिका। प्रश्न नम्बर 20 राष्ट्रसङ्घको वडापत्रमा 111 धारा छन् भने सार्क वडापत्रमा कति धारा छन्? 10। प्रश्न नम्बर 21 नेपाल र बङ्गलादेश बीच द्विपक्षीय इनर्जी कोअपरेसन सम्बन्धी समझदारी पत्र MOU मा हस्ताक्षर कहिले भयो? सन् 2075 साउन 25। प्रश्न नम्बर 22 संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? सन् 1988। प्रश्न नम्बर 23 नेपालमा जलविद्युत तथा ऊर्जा सङ्ग्रहालय कहाँ रहेको छ? फर्पिङ काठमाडौँ। प्रश्न नम्बर 24 अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 25 सूचना प्रविधि केन्द्र स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साँफे बगर नगरपालिका अछाम। प्रश्न नम्बर 26 फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 27 विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौं कला नगरीको रूपमा घोषणा गरेको हो? 35औं। प्रश्न नम्बर 28 इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। प्रश्न नम्बर 29 मध्यकालमा सुदूरपश्चिममा 22 राज्य थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24। प्रश्न नम्बर 30 गुल्मीमा पहिलोपटक पूर्ण संस्थागत प्रसुति गाउँपालिका घोषित स्थानीय तह कुन हो? मालिका गाउँपालिका। विक्रम सम्वत 2078 असोज 7 गते। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।